यस सिलसिलामा मैले हेरिराखेको छु प्रचण्डको चटकबाट नअल्मलिएको कुनै संगठन छ भने जिफल विदेशीको दलाली गर्ने, विदेशीको चाकरी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्वहरू जो हामीबाट अहिले भर्खर छुटेर गएकै थियो होला नि गएका मौरीमा दुई खालको हुन्छ। एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह तिमीलाई छोडेर त्यो बुढी खानेलाई पनि डाँट मौरी। हामी डाँट मौरी जस्ता होइन, कर्मी मौरीहरू। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनुभएको छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि आउँदैन। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्, हामीलाई चाहिएको छैन। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह। निर्वाचन आयोगमा गयो भने सूर्य चिन्ह मेरो हो, मै पाउँ। कहिलेबाट तपाईँको हो सूर्य चिन्ह? कहिलेबाट तपाईँको हो? पार्टी छोडेपछि सूर्य चिन्ह, पार्टीमै बसेको दिएकै थियो नि। अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो। मैले हिजो पनि भने दशा लागेपछि के लाग्छ? यहीँ बसेको भए, यहीँ बसेको भए हेर दशा लाग्यो उहाँहरूले। अब उहाँले जित्नुहुन्छ चुनाव, चितवनमा त उहाँले तपाईँहरूलाई थाहा छ 74मा चितवनमा हामीले जिताएको। ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौ न भोट हालिदिनुहोस्। जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नु। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो। हामीलाई जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर राख्ने एउटा, भन्ने अर्को, भित्र अर्कै बाहिर अर्को, यस्तो छैन। भित्र आफन्तवाद, नातावाद, कृपावाद, नाता गोता उहाँहरूको त समाजवाद आइसक्यो नि। भन्ने मात्रै हो समाजवाद आइसक्यो, घरबेटीको समाजवाद आइसक्यो। आफन्तवाद भट्टी पसल हो पार्टी। पार्टी त कस्तो भयो भने अस्वस्थ, जे पनि बोल्ने, जस्तो पनि बोल्ने, गाली गलोस्, मुख साडेको छ। मेरो मान्छेलाई खोइ नियुक्ति भनेको छ, मेरो फलानालाई खोइ नियुक्ति भनेको छ। अघिल्लोपल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को हो? तपाईँ हामी सबैलाई थाहा छैन। पुष्पकमल दाहाल, उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने छन्। उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासे थिए। नाम लिएर उचित ठान्दैन, नाम लिएर किन व्यर्थै मुख मात्रै अपवित्र बनाउँछ। केही पत्रिकाहरू छन् जति राम्रो काम गरे पनि तिनले प्रशंसा गर्दैन, राम्रो कामको उल्लेख गर्दैन, केही संसारमा हुँदैन।
कुन कुन हुन् भन्ने तपाईँहरूलाई थाहा छ कि कसका लागि काम गर्छन् त्यो पनि थाहा छ। त्यसपछि अब कार्यकारी भनेर के यसो एउटा पगडी बनाइदिँदा थिएँ खप्नु खाने भएन उफ्रिएर कार्यकारी भनेको छ नाच्दै छ। अब त के फिल हो कि के अरे फिलिङ भएपछि उहाँलाई फिलिङ भएपछि त उहाँले फिलिङ भएर कस्तो ठान्नुभयो आफूलाई सिंह ठानेर अनि मैले भन्नु परेन मुसो होइन अहिले यसो हेर्छु त माइतीलाई गरेर छेउमा हामी यहाँ छौँ। कार्यक्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, जी फंड का संस्थापक नेता विष्णु रिमालज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित साथीहरू र विभिन्न सञ्चार माध्यमहरूबाट हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म यस नयाँ परिस्थितिमा नयाँ परिवेशमा तपाईहरुको यो भव्य राष्ट्रिय भेला अत्यन्तै उपलब्धिपूर्ण ढङ्गले सुसम्पन्न हुन सकोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको यस संगठनको दोस्रो पुस्ता संगठनको अर्थात् जी फन्डको आयु 31 वर्षको भयो। 31 वर्षदेखि नेपालको राजनीतिमा पञ्चायत विरोधी आन्दोलन, निरङ्कुश राजतन्त्र विरोधी आन्दोलन, बहुदलीय लोकतान्त्रिक प्रणालीका लागिको आन्दोलनदेखि लिएर संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दासम्म तपाईहरुले असाधारण बलिदान गर्नुभएको छ, योगदान गर्नुभएको छ। तपाईहरुलाई म तपाईहरुको संगठनलाई र तपाईहरुलाई म यसका निम्ति हार्दिक प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। मजदुर वर्गीय आन्दोलनको दुनियाँको परिवर्तनको इतिहासमा के योगदान छ म संक्षिप्तमा चर्चा गर्न चाहन्छु। आधुनिक युग, वास्तविक आधुनिक युग को सुरुवात भन्ने हो भने 1831 मा अथवा 190 वर्ष अगाडि फ्रान्सको लियो भन्ने ठाउँका कपडा उद्योगका मजदुरहरूले आन्दोलन गरेर असमानता, अन्याय, शोषण र दमनका विरुद्ध आवाज उठाएर एउटा नयाँ इतिहासको सुरुवात गरेका थिए। त्यस आन्दोलनले अत्याचारका विरुद्ध, दमनका विरुद्ध, शोषणका विरुद्ध आवाज उठाउनु पर्छ र मजदुरहरू आवाज उठाउन सक्षम छन्, सक्षम हुनुपर्छ भन्ने कुरा देखा। यो 1831 को त्यस आन्दोलनले त्यसपछि के गर्दै गयो, त्यसको प्रभाव के भयो? त्यो आन्दोलन त धेरै ठुलो आन्दोलनको रूपमा जान सकेन, त्यो सफल पनि हुन सकेन, त्यसलाई दबाइयो। तर त्यसले एउटा नयाँ जागरण आन्दोलन, चार्टिस्ट आन्दोलन भन्ने सुरु गर्यो। त्यसको परिणाम चार्टिस्ट आन्दोलनमा देखा पर्यो। त्यसको परिणाम अफिममा लट्याइएको चीन, अफिमका विरुद्धको अभियानमा, अफिम वार भनेर 1840 मा चीनमा अफिम वार सुरु भयो, अफिमका विरुद्धको अभियान सुरु। त्यो जागरण, त्यो आन्दोलन
त्यसपछि यी आन्दोलनमा रहेका मागहरूको अर्थ के हो? हाम्रो समाज के हो, समाज कस्तो छ, यस समाजका समस्या के हुन् र यो समाज अब कता जानुपर्छ भनेर चिन्तन मननहरू सुरु भए। दार्शनिकहरू, विद्वानहरू, अर्थशास्त्रीहरू, राजनीति शास्त्रीहरू, समाजशास्त्रीहरूले विचार विमर्श गर्न थाले, चिन्तन मन्थन गर्न थाले। त्यसै हिसाबमा इन्टरनेसनल लिग भन्ने संस्था पनि बन्यो। मार्क्स र एंगल्स त्यस बेला भर्खरका युवाहरू थिए, तर यो समाजमा देखा परिरहेका समस्याहरू के हुन् र तिनको समाधान के हुन सक्छ भनेर चिन्तन मनन गर्ने अगुवाई गरे। 1847 मा यस चिन्तन मननले एउटा खास आकार लियो र 1848 को सुरुमा पुग्दा कम्युनिस्ट घोषणा पत्र भन्ने निस्कियो, जसले मानव जातिको मस्तिष्कलाई हल्लाइदियो, चिन्तनको सिलसिलालाई तोडिदियो र भगवान भरोसे भन्ने कुरालाई हटायो। पूर्व जन्मका खेलका नाटकीय कुराहरूलाई, कथाहरूलाई पन्छाएर मानिसले मानिसलाई शोषण गरेर असमान भएको हो यो समाज। त्यसकारण शोषणका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र समानता प्राप्त गर्नुपर्छ, न्याय प्राप्त गर्नुपर्छ भन्ने एउटा मूल्य मान्यता स्थापित छ। त्यसले समतामूलक समाज, मानव जाति एउटै हुन्छ, बराबर हकको हुन्छ, सबैले अवसर पाउँछन्, समृद्ध हुन्छ यो संसार र कोही पनि मानिस अधिकारविहीन, अवसरविहीन त्यस्तो हुँदैन, असुरक्षित हुँदैन, शोषण पनि कायम रहँदैन। शोषणका राजहरू, शोषणका राजका महलहरू ढल्नेछन् र श्रमजीवी वर्ग विजय हुनेछ र संसार समानतामा पुग्नेछ, जसलाई समानताको समाज, साम्य बराबरीको समाज अथवा साम्यवाद भन्छ। त्यो घोषणापत्र 1848 मा पुग्दा तयार हो। 1848 मा घोषणापत्रले मजदुर आन्दोलनको एउटा सानो 500 रेक्टर स्केलको भूमिका रह्यो। 1848 मा 52 मा पुग्दा मजदुर आन्दोलनले विश्वव्यापी रूपमा भन्ने हो भने करिब 7 रेक्टर स्केलको भूमिका ल्याउने स्थिति। 1871 मा पुग्दा पेरिस कम्युन जस्तो त्यही मजदुर आन्दोलनका राग र तापले, त्यो विचारका प्रभावले पेरिस कम्युन जस्तो आन्दोलन भयो। पहिलोपल्ट जनता शासक बने मानव इतिहास। पहिलोपल्ट शासक बनेर फ्रान्स जस्तो देशमा, पेरिस जस्तो ठाउँमा 72 दिनसम्म जनताको राज। असङ्गठित थियो, सङ्गठित थिएन, सङ्गठनका अनुभव थिएन, अनुभवहीनता थियो, त्यसकारण 72 दिनमा त्यो ढल्छ। तर त्यसले दुनियाँलाई झकझकायो र त्यसपछि उपनिवेशवाद विरुद्धको आन्दोलन दुनियाँमै तीव्र गतिले गयो। साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी आन्दोलन, राष्ट्रिय स्वाधीनताका आन्दोलन, राष्ट्रिय मुक्तिका आन्दोलन अत्यन्तै तीव्र वेगका साथ। यी कुराहरूका पछाडि मजदुर वर्गीय चेतना, अन्याय, दमन, शोषण र थिचोमिचो विरोधी मानवीय भावनाको प्रकटीकरण र त्यसलाई सङ्गठित रूपमा लानुपर्छ भन्ने कुरा, खास गरी यो 48 मै गएर देखा परिसकेका थियो। तर त्यो 48 को कुरालाई पेरिस कम्युनले अझ बढी स्पष्ट पार्यो र पेरिस कम्युन असङ्गठित भएको हुनाले गर्दा त्यसपछि सङ्गठनको सिलसिला भयो। विभिन्न सङ्गठनहरू बने र 1886 मा पुग्दा विश्व प्रसिद्ध मजदुर आन्दोलन सिकागोमा, 1886 मा पुग्दा मजदुर आन्दोलन
जसलाई सिकागोको आन्दोलन भनिन्छ र त्यसपछि त्यस आन्दोलनले उठाएका मागहरूलाई लिएर त्यहाँ दमन भयो, त्यहाँ मजदुरहरू मारिए। त्यसपछि मजदुरहरूको झन्डा, त्यो रगतमा लतपतिएको मजदुरहरू मारिँदा उनीहरूको रगतमा लतपतिएको झन्डालाई, कपडालाई उठाएर मजदुरहरूले हाम्रो अबको झन्डा रातो झन्डा हो भनेर उद्घोष गरे। यो त्यसपछि तपाईँहरूले आज हल्लाइरहेको झन्डा रातो किन छ भन्दा यो 1886बाट सुरु भएको बलिदानको इतिहास त्यस्तो छ, मजदुरहरूको बलिदानको इतिहास त्यस्तो छ। 89बाट यसलाई एउटा मजदुर दिवसको रूपमा, मई दिवसको रूपमा मनाउन सुरु गरियो। त्यही मईको दिनलाई स्मरण गरेर मईको पहिलो दिन मे फर्स्टलाई 1886लाई ध्यानमा राखेर 89बाट मई दिवस मनाउन थालियो, जुन दिवस अहिलेसम्म विश्वभरिका मजदुरहरूले संसारभरि नै मे डेका रूपमा मनाउँछ। त्यस आन्दोलन त्यतिमै रोकिएन, त्यसको ताप, त्यसको रात, त्यसले देखाएको दिशा, त्यसले देखाएको बाटो त्यतिमा रोकिएन। 1903मा पुग्दा लेनिनको नेतृत्वमा फरक ढङ्गले सङ्गठनात्मक सिद्धान्त सहित यसरी मजदुर यसरी सङ्गठन बन्छ, सङ्गठन बनाउने सिद्धान्त, चलाउने सिद्धान्त यो हो भनेर त्यो सिद्धान्त, त्यो सङ्गठनात्मक सिद्धान्त, त्यो विधि, त्यो नीति पद्धति भनेको आज पार्टी छोडेर जाने, विदेशीको दलाली गर्ने अनि नीति र पद्धतिका कुरा गर्ने चाटुकारहरूका जस्ता कुरा होइन। त्यो सङ्गठन बनाउने नीति, सङ्गठन चलाउने नीति, विधि र पद्धति भनेका थिए। यो 1903मा लेनिनले पहिलेदेखिका सङ्गठनका प्रयासहरूलाई पुनर्गठित गरेर नयाँ ढङ्गले 1903बाट सुरु। यो मजदुर वर्गीय आन्दोलन पहिले श्रमजीवी आन्दोलनको रूपमा मात्रै चिनिन्थ्यो। चीनको 4 मई आन्दोलन 1919को मई 4 का दिन भएको जुन विशाल आन्दोलन थियो, त्यसपछि केही समय त्यो चल्यो। त्यसले मजदुर आन्दोलनलाई, श्रमिक आन्दोलनलाई श्रमजीवी आन्दोलनमा रूपान्तरण गर्यो। त्यसभन्दा अघि अक्टोबर क्रान्ति भयो 1917, तर त्यसले पनि श्रमिक आन्दोलनलाई श्रमजीवी आन्दोलनसम्म विस्तार गर्न सकेका थिए। किसानलाई अलिकति फरक ढङ्गले हेर्ने दृष्टिकोण छँदै थियो। श्रमजीवी भए पनि मजदुर बाहेक, सडकद्वारा बाहेकहरूलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण थियो। तर 4 मई आन्दोलनले त्यसलाई अलिकति माथि उठायो। चिनिया कम्युनिस्ट पार्टीको 1921मा स्थापना भएपछि र त्यसभन्दा पछि राष्ट्रिय एकीकरणको अभियान चिनले चलाएपछि त्यो आन्दोलन श्रमजीवी वर्गको र त्योभन्दा अझ बढ्ता राष्ट्रिय आन्दोलनमा पनि परिणत भयो, जसले उपनिवेशवाद विरोधी आन्दोलनको एउटा लहर सिर्जना गरेर उपनिवेशका विरुद्ध राष्ट्रिय स्वाधीनताका आन्दोलनहरू, राष्ट्रिय मुक्ति आन्दोलनहरू लगातार एकपछि अर्को सफलता प्राप्त गर्दै रहे। त्यसले प्रतिक्रियावादी शक्तिहरूलाई, साम्राज्यवादी शक्तिहरूलाई एउटा नयाँ छटपटीमा पुर्यायो। उनीहरूका अहङ्कारहरू टक्राउन थाले। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध साम्राज्यवादी अहङ्कारका टकराए। श्रमजीवी वर्गहरूसँग सामना गर्ने उपायका खोजीहरू, आफू सबल हुने र अरूलाई दबाउने प्रवृत्तिका ती उपज थिए र ती मजदुर आन्दोलन विरोधी कुरा हुन्। मजदुर वर्ग सधैँ शान्तिको पक्षमा गयो, सधैँ स्वाधीनताको पक्षमा गयो। यो कुरा चिनिया क्रान्तिमा पुग्दा, हुनार किसान आन्दोलनमा पुग्दा, मजदुर किसानको आन्दोलन
श्रमजीवी वर्गको आन्दोलनको रूपमा व्याप्त भयो। नेपालको सन्दर्भमा मैले भनिरहनु पर्ला जस्तो लाग्यो। अघि मैले दोस्रो पुस्ताको आन्दोलन भने, दोस्रो पुस्ताको सङ्गठन भने विफन्डलाई, त्यसको अर्थ 1903 तिर, 2003 सालतिर, 1947 तिर, 2003 सालतिर, विक्रम सम्वतको 2003 सालतिर आइपुग्दा नेपालमा मजदुर वर्ग केही अगाडि स्थापना भएको थियो। केही अगाडिदेखि मजदुर वर्ग प्रकट भएको थियो, उद्योगहरू स्थापना भएका थिए र नेपालमा पुँजीपति र मजदुरको अभ्युदय भइसकेका थियो नेपाल। त्यसकारण 1903 को अन्त्यसम्म पुग्दा नेपालमा मजदुर आन्दोलन, मजदुर वर्ग सङ्गठित हुने र आन्दोलनको रूपमा अगाडि बढ्ने स्थिति बनेको थियो। त्यसकारण विराटनगरमा 2003 साल र 4 सालको मजदुर आन्दोलन भयो। हामीले गर्व गर्नुपर्दछ। नेपालमा वर्गीय चेतना, वर्गीय ढङ्गले यो राणा शासन विरोधी आन्दोलन गर्यो। राणाले शासन गरे के हुने, राजाले शासन गरे के हुने, त्यस प्रकारको एउटा सामान्य लोकतन्त्र भन्ने कुरा, त्यो भन्दा पनि बढी केही पनि गर्न नपाइने जहानिया शासन जुन राणाको भनेर यो राजा र राणाको सन्दर्भको बिचको अन्तर्विरोधलाई राजा पक्षीय ढङ्गले, राणा विरोधी ढङ्गले जुन परिणत गर्न खोजियो जनताको चेतनालाई, जनताको आन्दोलनलाई, त्यसका विरुद्ध मजदुर वर्गीय आन्दोलनले नयाँ सेप दियो नेपाल। त्यसले नेपाली कङ्ग्रेस बन्यो, लाल कम्युनिस्ट पार्टी बन्यो र पछि राष्ट्रिय कङ्ग्रेस बन्यो र तिनीहरूको एकीकरण राष्ट्रिय कङ्ग्रेस र नेपाली कङ्ग्रेस यिनीहरू मिले। लाल कम्युनिस्ट र अरू कम्युनिस्टहरू मिले र 5 सालमा 6 सालमा कम्युनिस्ट पार्टी, कङ्ग्रेस पार्टी यिनीहरू वास्तविक अर्थमा गठित भए र एउटा नयाँ अभियानको सुरुवात। यस वर्गीय चेतनाको नेपालमा सुरु गर्ने हाम्रै अग्रसर थिए र हामी ढुक्कका साथ भन्न सक्छौँ कङ्ग्रेस पार्टी पनि 6 सालमा एकीकरण भयो, कम्युनिस्ट पार्टी पनि 6 सालमा पछिल्लो थियो। पहिलो अलिकति लाल कम्युनिस्ट पार्टी 3 सालमा बनेको भए पनि त्यसले गति लिन सके। त्यसकारण अर्को कम्युनिस्ट पार्टी स्थापना भयो 6 साल। यस कम्युनिस्ट पार्टीले अघिल्लोले अलिकति वर्गीय स्वरूप आन्दोलनको सम्पूर्ण सङ्गठित रूप लिन नसकेका हुनाले हामीले आफ्नो स्थापना दिवस 2006 साल वैशाखलाई नै मानेका छौँ। त्यसैता हाम्रो मजदुर वर्गीय आन्दोलन श्रमजीवी वर्गीय आन्दोलनको रूपमा व्यापक बनेको छ र श्रमजीवी वर्गीय आन्दोलन परिवर्तनका लागिको आन्दोलन, देशभक्तिको आन्दोलन, लोकतन्त्रका लागिको आन्दोलन, सामाजिक न्याय र समानताका लागिको आन्दोलन जुन हो, त्यो आन्दोलनको एउटा बलियो महत्त्वपूर्ण पक्ष श्रमिक आन्दोलनको रूपमा, मजदुर आन्दोलनको रूपमा रहेर दोस्रो पल्ट फेरि मजदुरहरू एउटा सिलसिला टुटेको अवस्थाबाट फेरि सङ्गठित भएर जी फन्ड बन्यो 2046 साल। त्यसैता मैले अघि नै भने तपाईँहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यहाँ आइपुग्नु। यस सिलसिलामा मैले हेरिराखेका छु प्रचण्डको चटकबाट नअल्मलिएको कुनै सङ्गठन छ भने जी फन्ड। अरू अनेक सङ्गठनहरू प्रचण्डको चटकबाट अल्मलिए, झुकिए, अनेक कुराहरू भए, तर जी फन्ड अल्मलिएन। जी फन्ड कुनै चटकेका छलछामपूर्ण कुराहरूबाट अल्मलिँदो रहेनछ। तपाईँहरूले मजदुर एकता जिन्दाबाद भन्नुभयो। आज नेपालमा मजदुर आन्दोलनलाई बलजफ्ती केही तत्त्वहरूले मजदुर आन्दोलनलाई विभाजित गरेका छन् र हामीले
मजदुर आन्दोलनलाई विभाजित हुन नदिएर अरू साथीहरूलाई पनि समावेश गरेर अल्मलिएका साथीहरूलाई भ्रमबाट मुक्त गरेर अँध्यारोमा टर्च लाइट बाले जस्तो बालेर सही बाटो हामीले देखाएर ती साथीहरूलाई पनि यस आन्दोलनमा समावेश गर्नुपर्दछ र एकताबद्ध मजदुर आन्दोलन नेपालमा निर्माण गर्नुपर्दछ अझ व्यापक। अहिले पनि केही तत्त्वहरूले केही मजदुर साथीहरूलाई अल्मल्याएका छन्, केहीलाई झुटा सपना झुटा आश्वासन देखाएका छन्, बाँडेका छन्। त्यस्ता कुराहरूबाट मुक्त हुनुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र त्यस्ता कुराहरूबाट हाम्रा साथीहरूलाई मजदुर साथीहरूलाई मुक्त गराउनु, त्यस्ता पक्षहरूबाट मुक्त गराएर हामीले सही बाटोमा सही धारमा लाग्नु। आज देश एउटा दो बाटो जस्तोमा पुगेको छ। तपाईँहरू देखिरहनु भएको छ। यो दो बाटोमा गलत बाटोतिर देशलाई लानका लागि अरू कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवादी उन्मुख भन्न रुचाउने, समाजवादी हो भन्न रुचाउने, श्रमिकको नाम लिएर नथाक्ने, मजदुरको नाम लिएर नथाक्ने, देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकरी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्वहरू जो हामीबाट अहिले भर्खर छुटेर गएकै थियो होला नि, गएर हामीले त अझै हटाएको छैन, उनीहरूलाई अझै निकालेको छैन, तर उनीहरू गएका हौँ भन्दैछन्। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन। हामी राजनीतिक नेता कार्यकर्ताहरू हौँ। हामी देश बनाउने मौरीमा दुई खालका हुन्छ। एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह तिमीलाई त्यो गुडुगुडी खानेलाई पनि डाँट मौरी। हामी डाँट मौरी जस्ता होइन, कर्मी मौरीहरू। हामी देश बनाउने अभियानमा लागेका छौँ, उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्छ। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनुभएको छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्। सबैले उहाँहरूले पनि काम पाउनुभएको छ। हामी झगडिया होइन। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउँछौँ। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्, हामीलाई चाहिएको छैन, तर हामीसँग कष्ट गर्न नआउनुहोस्। तर उहाँहरू त आएको जानुहुन्छ। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह। निर्वाचन आयोगमा गयो भने सूर्य चिन्ह मेरो हो, मै पाउँ। कहिलेबाट तपाईँको हो सूर्य चिन्ह? कहिलेबाट तपाईँको हो? पार्टी छोडेपछि सूर्य चिन्ह, पार्टी नै बसेको दिएकै थियो नि, अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो। मैले हिजो पनि भने दशा लागेपछि के लाग्छ? यहीँ बसेको भए, यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो, कति शानदार विजय हुन्थ्यो। यही सही बाटो हिँडेको भए, सही काम गरेको भए
पार्टी एकताबद्ध र एकजुट रहन्थ्यो। पार्टीले शानदार ढङ्गले जित्थ्यो, कामको आधारमा जित्थ्यो, विचारको आधारमा जित्थ्यो। हेर दशा लाग्यो उहाँहरूले। अब उहाँले जित्नुहुन्छ चुनाव चितवनमा त उहाँले तपाईँहरूलाई थाहा छ 74 चितवनमा हामीले जिताएको ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौ न भोट हालिदिनुहोस् भनेर आग्रह अनुरोध गरेर जिताएको हामीले जिताएको। 70 मा बत्ती निभाएर बाटो साँटेर जित्यायो उहाँले। के आरोप गर्यो? त्योभन्दा अगाडि कीर्तिपुर हारिसक्नु उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि। फ्लोटिङ कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि कीर्तिपुर कता जानुभयो, त्यसपछि कता अब जाने ठाउँ कतै पनि छैन। अब जाने ठाउँ कतै जाने त्यो उहाँको खुसी। जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नु। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली लखनऊ नोएडामा हुनुहुन्थ्यो। हामीलाई उहाँ जङ्गलमा बस्नुभएको होइन, जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी फोरेर आज देश एउटा दो बाटोमा छ। हामीलाई अलिकति मनमा कसो लाग्न सक्छ पार्टी फुट्यो भनेर, पार्टी फुट्यो भन्ने चिन्ता हुन सक्छ। तर तपाईँ भन्नुहोस् आज पार्टीमा जुन एकता थियो त्यो एकता कति वर्षदेखि थियो? आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिन सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो। आजको दिन हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गैर गुज्रेको अराजक अनुशासनहीन गैताल पार्टी हाम्रो पार्टी हो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, यो टन्टन दुखिरहेको छ, त्यही पिलो रहेछ। उहाँ जानु पार्टी एकताबद्ध छ, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ, जित्छु भन्ने आत्मविश्वासका साथ पार्टी अगाडि बढेको छ। हिजो यस्तै चाल हो भने जनताका विचार कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई पर्यो। पार्टी पार्टी जस्तो थियो र बैठक जस्ता थियो र यसरी भेला गर्न सकिन्थ्यो? अघि नै उठेर उताड एउटा कराउँछ, उताड 10 वटा उताड 5 वटा कराउँछ, च्याउ र भ्याउ गरेर अनेक उत्पाद मचिसक्यो। अहिले पार्टी त्यस्तो छैन। पार्टी एक विचार, एक मन, एउटा उद्देश्य, एउटा ध्येय, एउटा धारणा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो पुरा गर्न सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ। त्यो पुरा गर्नका लागि हामीले सुशासन र विकासको अभियान अगाडि बढाउनुपर्छ भन्ने सबैमा छ। एउटै उद्देश्य, एउटै लक्ष्य। त्यसका लागि आन्दोलन मजबुत हुनुपर्छ। त्यो आन्दोलन भनेको देशभक्तिपूर्ण आन्दोलन, त्यो आन्दोलन भनेको लोकतान्त्रिक आन्दोलन, त्यो आन्दोलन भनेको सामाजिक न्याय र समानताको आन्दोलन। त्यस्तो आन्दोलनलाई मजबुत बनाउनका लागि कम्युनिस्ट पार्टी मजबुत हुनुपर्छ, कम्युनिस्ट पार्टी सुदृढ हुनुपर्छ। त्यसले मात्रै सही विचार बोकेको कम्युनिस्ट पार्टीले, एकताबद्ध कम्युनिस्ट पार्टीले मात्रै त्यसरी आन्दोलनलाई बलियो र गतिसाथ हाल्न सक्छ। त्यसकारण हामीलाई पार्टी एकताबद्ध पार्टी, सही विचार बोकेको एकताबद्ध अनुशासित र गतिशील पार्टी चाहिएको छ। आज हाम्रो पार्टी त्यस्तै भइरहेछ। आज हाम्रो पार्टी
विचारमा अडमल्ला छैन, राख्ने एउटा भन्ने अर्को, भित्र अर्कै बाहिर अर्को, यस्तो छैन। भित्र आफन्तवाद, नातावाद, कृपावाद, नाता गोता, उहाँहरूको त समाजवाद आइसक्यो नि, भन्ने मात्रै हो समाजवाद आइसक्यो, घरबेटीको समाजवाद आइसक्यो, आफन्तवाद उहाँहरूको समाजवाद बात त आइसक्यो। हामीले त्यसो भन्दा ल्याउनु पर्ने। उहाँहरूको परिवारले प्राप्त गरेको, आफन्तले प्राप्त गरेको, भाइ भतिजाले प्राप्त गरेको समाजवाद, त्यसको रक्षाका लागि हुरुक्क हुनुभएको छ। म मेट्न खोज्नु त्यसकै रक्षालाई। अनि समाजवाद ती हिजो जनयुद्ध भनेर लडेका कार्यकर्ताहरू, ती मारिएकाहरूका परिवारहरू, बालबच्चाहरू, बाआमाहरू, तिनलाई त समाजवाद आएको छैन। शरीरमा गोली बोकेर हिँडेकाहरू, छर्रा बोकेर हिँडेकाहरू, अङ्गभङ्ग भएकाहरू, परिवार अस्तव्यस्त भएकाहरू, उनीहरूलाई त समाजवाद आएको छैन। उनीहरूलाई समाजवाद चाहिएको छ र हामी आफ्ना लागि होइन, देशका लागि, जनताका लागि, पीडितहरूका लागि हिजो विभिन्न प्रकारका नोक्सानी बेहोरेकाहरू, क्षति बेहोरेकाहरू, कष्ट बेहोरेकाहरू, बलिदान भोगेर आएकाहरू र सम्पूर्ण दुःख पाएका जनताका लागि एउटा समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना, त्यो राष्ट्रिय आकांक्षा बोकेर अगाडि बढिरहेका छौँ र त्यस लक्ष्यमा हामी किञ्चित तलमाथि हुँदैन। हामीले देखाउनु पर्ने, लुकाउनु पर्ने फरक कुरा छैन। मैले प्रतिनिधि सभा सरकारमा कामै गर्न दिएन, पार्टीमा कामै गर्न दिएन। वास्तवमा त्यस्तै गरेर पार्टी चल्ने हो भने त्यस्तो पार्टी विघटन गरेर अर्को घोषणा गर्नुपर्ने अवस्था आउन सक्छ। चल्ने नचल्ने झगडाको थलो भट्टी पसल हो पार्टी। पार्टी त कस्तो भयो भने अस्वस्थ, जे पनि बोल्ने, जस्तो पनि बोल्ने, गाली गलोच, मुख साडेको छ, मेरो मान्छेलाई खोइ नियुक्ति भनेको छ, मेरो फलानालाई खोइ नियुक्ति भनेको छ, मेरो पिछलाकोलाई खोइ नियुक्ति भनेको छ। मैले धेरैपल्ट सोधेँ, को तपाईँको मान्छे मेरो समर्थन गर्ने? अब कोले समर्थन गर्ने छन् त्यो लेखेर पनि सूचना आउँदैछ। कसरी थाहा? पार्टीमा योग्यता क्षमताका आधारमा, योगदानका आधारमा, सक्रियताका आधारमा कामको जिम्मा दिने उहाँहरूलाई मन्जुर छैन। भाग भण्डा गर्नुपर्छ। तपाईँका भागमा यतिजना, मेरो भागमा यतिजना, उहाँका भागमा यतिजना, उहाँका भागमा यतिजना, भाग भण्डा गर्नुपर्छ। यो भाग भण्डा गर्ने होइन, योग्यता क्षमताका आधारमा बलियाका, नजिक भएका, आफन्त भएका त्यस्ताहरूले प्रश्रय पाउने, अरूले नपाउने त्यस्तो चल्दैन। सबैको पार्टी, सबैले उचित सम्मान र कदर पाउनुपर्छ, उचित अवसर पाउनुपर्छ, उचित जिम्मेवारी पाउनुपर्छ सबैले। र पार्टी सबैको अभिभावक, उहाँहरूमा त्यो भावना छैन। मैले प्रतिनिधि सभा विघटन गरेँ, सरकारलाई कामै गर्न नदिने। प्रतिनिधि सभामा उहाँहरू अहिले स्थायित्वका कुरा गर्दैन। आफ्नो लगभग झन्डै 2 तिहाईको सरकार त्यो नढाली नहुने, नतोडी नहुने, अघिल्लोपल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को हो? तपाईँ हामी सबैलाई थाहा छैन। पुष्पकमल दाहाल, उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने छन्। उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासे यिनै मान्छे हुन्। फेरि अर्कोपल्ट चुनावबाट हामी फेरि पनि काम गर्न दिने। तपाईँहरूले कहिल्यै पनि अहिले मैले नाम लिएका नेताहरूले सरकारको पक्षमा बोलेको कहीँ सुन्नुभयो तपाईँहरूले?
कहिल्यै बोल्नु भएन। म नाम लिइरहन उचित ठान्दिनँ। नाम लिएर किन व्यर्थै मुख मात्रै अपवित्र बनाउँछ। केही पत्रिकाहरू छन् जति राम्रो काम गरे पनि तिनले प्रशंसा गर्दैन, राम्रो कामको उल्लेख गर्दैन, केही सञ्चारमा हुँदैन। कुन कुन हुन् भन्ने तपाईँहरूलाई थाहा छ कि कसका लागि काम गर्छ त्यो पनि थाहा छ। त्यतापट्टि पनि म जान चाहन्छु। तर यी केही व्यक्ति केही सञ्चारमा के देशको पक्षमा काम गर्दैछन्? बागमती सरकार नढाली नहुने यो ढाल्ने अनि जोडजान गरेर अरू पार्टी साना पार्टीसँग मिलेर अनि संयुक्त सरकार बनाउँदै आयो। अनि मोलतोल गर्ने, भागभण्डाको सिलसिला चलाउने, एउटै पार्टीभित्रको भागभण्डाको सिलसिलाले आयतोमा भएका छौँ हामी भने पार्टी टिपेर फेरि एउटा अस्थिरताको खेल। 6 महिनामा अविश्वास, 6 महिनामा सरकार परिवर्तन। प्रचण्डको ग्याङलाई मानेर मैले आधा चलाउने भन्दा पनि हुन्छ भने मैले त्यो छोडी पनि दिन्थेँ, आधा समय भएपछि छोडिदिने। तर राम्रै चलेको भए, राम्रै चल्दै पछि आदि प्रचण्डलाई के लाग्यो भने अध्यक्ष भएर चलाउन पाएँ भने त प्रधानमन्त्रीबाट त यसै हटाइहाल्छ, त्यस कारण अध्यक्ष भएर चलाउनु पर्यो। अनि प्रचण्डले आफै प्रस्ताव राखे, मलाई अध्यक्ष दिनुहोस्, मलाई अध्यक्ष चाहिँ कार्यकारी भएर चलाउनु दिनुहोस्, पार्टी चलाउनु दिनुहोस्, प्रधानमन्त्री तपाईँले चलाउनुहोस्, पार्टीनुहोस्। मैले हुन्छ। त्यसपछि अब कार्यकारी भनेर के यसो एउटा पगडी बनाइदिएर थिएँ, खप्नु खाने भएन उफ्रिएर कार्यकारी भनेको छ नहाँस्दै आउँछ। अब त के फिल हो कि के अरे फिलिङ हो मलाई। अब त अध्यक्ष भएको फिलिङ हो। फिलिङ भएपछि उहाँलाई फिलिङ भएपछि त उहाँले फिलिङ भएर कस्तो ठान्नुभयो, आफूलाई सिंह ठानेर अनि मैले भन्नु परेन मुसो होइन अहिले यसो हेर्छु त माइतीलाई पढ्ने लाग्छौँ हामी यहाँ छौँ। एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभयो। मैले यसो हेरेँ चित्रमा यहाँनिर अरू सङ्गीत छैन, अरू अझै गाह्रै। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो कि पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छ। पार्टी साथी 3 महिना लाग्छ, 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यसलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राख्दिनु। त्यो पार्टी साथी यिनीहरूले चलाउने कुरा होइन, गरिखाने कुरा। हामीले ठिक गरेका छौँ, देशलाई अस्थिरतातिरबाट जानबाट रोकेका छौँ। जनताका बिचमा जाने, जनताको त्यो सम्भव छैन। हामीले देखेका छौँ जुन मुलुकहरूले समृद्धि हासिल गरे, जुन मुलुकहरूले विकासको शिखर छोए, पहिला उनले त्यहाँ राजनीतिक स्थिरता स्थायित्व उनीहरूले त्यहाँ स्थापना गर्न सफल भए। त्यसको आधारमा नै उनीहरूले विकास र प्रगति हासिल गर्न सके। जुन देशका आदिवासीहरूले आफ्नो देशमा राजनीतिक स्थायित्व पैदा गर्नमा, स्थापना गर्नमा सफल भए, त्यो देशका आदिवासीहरूले विकास गरेका छन्, ती देशका जनताहरूले प्रगति गरेका छन्। हामीले देख्छौँ यही एसियामा हाम्रा छिमेकहरूमा पनि हामीले देख्छौँ उनीहरूले जुन आर्थिक क्षेत्रमा जो द्रुत गतिमा प्रगति गरिरहेका छन्, समृद्धिको नयाँ शिखरहरू छोइरहेका छन्। कसरी त्यहाँ त्यो सम्भव भइरहेको छ, त्यसको पछाडिको कारण खोज्दा जाँदाखेरि हामी देख्छौँ कि उनीहरूले आफ्नो देशमा राजनीतिक स्थायित्व कायम गर्न सके।
त्यहाँ शान्ति कायम गर्न सके, त्यहाँ एउटा राष्ट्रिय एकता उनीहरूले कायम गर्न सके। त्यो आधारमा नै उनीहरूले समृद्धि र विकासका नयाँ शिखरहरू छुन सफल भएका छन्। त्यसैले आज हाम्रो मार्गमा नेपालमा हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि समाजवादको दिशामा जो अगाडि बढिरहेका थियौँ त्यसको मार्गमा फेरि बाधा पैदा भएको छ, त्यो राजनीतिक अस्थिरता पैदा भएको छ। त्यसकारण यो अस्थिरताको अन्त्य गर्नको निम्ति सरकारले अब जनताको बीचमा जाने र ताजा जनादेश लिने र फेरि नेकपाको नेतृत्वमा 2/3 सरकार गठन गर्ने र त्यो सरकारले मात्रै नेकपाको नेतृत्वले मात्र यो देशलाई प्रगति र समृद्धिको नयाँ उचाइमा लिजान सक्छ। त्यसैले आदरणीय जनसमुदायहरू, मित्रहरू, आज आदिवासी जनजातिहरूको अगाडि पनि यही एउटा चुनौती खडा भएको छ। देशमा राजनीतिक स्थायित्व कसरी कायम गर्ने, यो एउटा प्रश्न, यो चुनौती हाम्रो अगाडि खडा भएको छ र हामीले यो चुनौतीलाई जनताको बीचमा लाखौं करोडौं जनताहरूलाई परिचालन गरेर मात्रै हामीले राजनीतिक स्थायित्व प्राप्त गर्न सकिन्छ। र आन्दोलनमा जो फुट पैदा भएको छ र आन्दोलनमा जो अवसरवाद देखा परेको छ त्यसको पनि शुद्धिकरण, आन्दोलनलाई फेरि एकताबद्ध गर्न जनताको बीचमा गएर मात्रै हामीले पुनः आदिवासी जनजाति आन्दोलन होस् वा अरू आन्दोलन होस् त्यसलाई पुनः फेरि एकताबद्ध गर्न सक्छौँ र अवसरवादीहरूलाई हामीले किनारा लगाउन सकिन्छ। त्यसकारण म यो ऐतिहासिक घडीमा सम्पूर्ण आदिवासी कार्यकर्ताहरूलाई, अगुवा कार्यकर्ताहरूलाई, नेताहरूलाई म अपिल गर्न चाहन्छु, फेरि यो देशमा समाजवादी आन्दोलनलाई, किन अबको आदिवासी जनजाति आन्दोलन भनेको त समाजवादी आन्दोलन हो। हिजोको चरित्र त एउटा जनवादी, जनअधिकार, आदिवासीहरूको चाहिँ एउटा राजनीतिक अधिकार स्थापित गर्नको निम्ति हामीले गरेका थियौँ। अब हामीले हाम्रो आन्दोलन चाहिँ जनवादी होइन, अब समाजवादी आन्दोलन हो र समाजवादी आन्दोलनलाई अगाडि बढाउनको निम्ति देशबाट हामीले अवसरवादलाई, सङ्गठनबाट अवसरवादलाई हामीले सफाई गर्न जरुरी छ। सङ्गठनको, पार्टीको एउटा शुद्धिकरण गर्न आवश्यकता छ। त्यसकारण यो जनताको बीचमा गएर नै हामीले पार्टीको, हाम्रो सङ्गठनको शुद्धिकरण गर्न सकिन्छ। र अहिले जो देशव्यापी रूपमा जो अभियानहरू चलिरहेको छ यो एउटा शुद्धिकरण अभियान पनि हो। अहिले अवसरवादीहरू किनारा लाग्दैछन्, जनताले उनीहरूलाई किनारा लगाउँदैछन् र फेरि क्रान्तिकारीहरू, परिवर्तनकामीहरू फेरि एकजुट हुँदैछन्। त्यसकारणले हामीले यो अभियानलाई अगाडि बढाउँ र आगामी प्रतिनिधि सभाको निर्वाचनमा 165वटै निर्वाचन क्षेत्र अब आदिवासी जनजातिहरूको अब आन्दोलनका केन्द्रहरू हुन्छ। अब हामी ती 165वटै निर्वाचन क्षेत्रमा आदिवासी जनजातिहरूले अब आगामी निर्वाचनमा अवसरवादीहरूलाई, प्रतिगामीहरूलाई चाहिँ परास्त गर्नको निम्ति चाहिँ अब एकजुट भएर अगाडि बढौँ। म यो राष्ट्रिय भेलाको माध्यमबाट सम्पूर्ण आदिवासी जनजाति मित्रहरूलाई यो अपिल गर्दै र अन्तिममा यो राष्ट्रिय भेलाको सफलताको कामना गर्दै र देशव्यापी रूपबाट जो कार्यकर्ताहरू यहाँ आज केन्द्रित हुनुभएको छ, एउटा नयाँ सङ्कल्पसहित, एउटा नयाँ एकतासहित, एउटा नयाँ आँटसहित अब हामी 165वटा निर्वाचन क्षेत्रमा चाहिँ हाम फालौँ र विजय बनाऊँ। विजयले मात्र हामीले नेपाललाई फेरि राजनीतिक स्थायित्व हामी पैदा गर्न सकिन्छ र त्यो विजयले मात्रै, त्यो स्थायित्वले मात्रै यो समाजवादको यात्रालाई हामी अगाडि बढाउन सकिन्छ। हाम्रो विजय असम्भावी छ। म यही शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। हामीले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा गरेका छौँ। हामीले सामाजिक सुरक्षाका थप प्रबन्धहरू, अब पेन्सन सरकारी कर्मचारीको मात्रै होइन, मजदुरको पनि पेन्सन हुन्छ। आज
मैले भन्ने गरेको छु, नेपालमा कोही पनि भोकै रहँदैन, कोही भोकै पर्दैन, कोही भोकले पर्दैन। हामीले नारा दिएका छौँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेका छौँ। त्यो साथीहरूले देख्नु, कोही पनि बालबालिका, कोही पनि बच्चा बच्ची अभिभावक विहीन छन्, पढ्न नपाएका छन्, आवास नपाएका छन्, हेरविचार कसैले गर्ने अवस्था छैन भने सरकारले अभिभावकत्व दिन्छ, उनीहरू टुराटुरी हुँदैन। नेपालमा कोही पनि बालबच्चा अब अभिभावक विहीन हुँदैन। त्यसको प्रबन्ध सरकारले, कोही पनि बुढाबुढी अब ज्येष्ठ नागरिकहरूले सहारा हुँदैन, सरकारले प्रबन्ध गर्छ। हामी त्यस दिशामा अगाडि बढिरहेछौँ। सडकमा कोही मानिस गएर अलपत्र परेर पसारिनु पर्ने छैन। हेर्ने उठाउने कोही नहुने, उपचार गर्ने कोही नहुने, त्यस्तो हुँदैन। आज तपाईँहरू सडकमा गएर हेर्नुभयो भने कोही अलपत्रसँग बाटाका छेउमा जिङ्रिङ कपाल भएको, शरीरभरि घाउ भएको, कागले ठुगिराख्या, त्यस्तो मान्छे पाउँदैन। त्यस्तो हुन दिँदैन। हामी विभिन्न संस्थासँग मिलेर काम गरिरहेका यो स्थिति हटाउन। आज सडकमा पहिले जस्तो भिख मङ्गा पाइँदैन। त्यो हामीले भिख मङ्गाको स्थिति नै हो भने सरकारले हेर्छ। नकली भिख मङ्गा हो भने हामी घर पुर्याएर राख्छौँ। नकली भिख मङ्गा गरेर हिँड्न पाइँदैन। जहाँ खानाको लागि भिख मागेर हिँड्न पाइँदैन। काम गर्दैन। हामी रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रमदेखि लिएर अनेक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उद्योग व्यवसायलाई अगाडि बढाउनका लागि, स्टार्टअप उद्योगका लागि सहयोग गर्ने युवाहरूले सर्टिफिकेट राखेर ब्याङ्कबाट लोन लिन पाउनेदेखि लिएर अनेक कामहरू गरिरहेका छौँ। युवाहरू विदेश हामीले पठाउने गरे होइन। अहिले यो सरकार आएपछि युवा विदेश गएका हुन् र हिजोदेखि विदेश जाने एउटा सिलसिला सुरु भयो। अब हामी स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरू विदेश जान नपर्ने, परिवारसँग बिछोड हुन नपर्ने, दुःखका आँसुहरू बगाउनु नपर्ने स्थिति सिर्जना गर्न लडिरहेको समाजवादको बाटो हुने। सातवटै प्रदेशमा हामीले औद्योगिक क्षेत्रहरू घोषणा गरेका छौँ। हामीले ग्रामीण औद्योगिक क्षेत्रहरू त्यस्ता तोक्दैछ, पालिका स्तरमा तोक्दैछ र त्यो आज बस्ती क्याबिनेटबाट पनि केही निर्णय गर्दैछ। त्यस्ता थुप्रै गाउँपालिकाहरूमा औद्योगिक क्षेत्रहरू, ग्रामीण औद्योगिक क्षेत्र आज पनि निर्णय गर्दैछौँ। अब एकछिनपछि म त्यो पनि तयारी गरेर हामी आएका छौँ। हामी रेमिटेन्समा सरकार चलाउन चाहँदैन। रेमिटेन्स होइन, हाम्रो श्रम, हाम्रो उत्पादन, हाम्रो उद्योग, हाम्रो निर्यात, यसबाट हामी सरकार चलाउँछ। त्यसकारण हामी समृद्धितर्फको यात्रामा छौँ, समाजवादतर्फको यात्रामा छौँ, सामाजिक न्याय र समानतातर्फको यात्रामा छौँ। यसका निम्ति हामीले सिक्दै देश यस अभियानमा सरिक हुनुपर्छ भनेर समावेशिताको सिद्धान्त, समानुपातिकताको सिद्धान्त, सहभागिताको सिद्धान्त, सबैको प्रतिनिधित्व हुन सकोस् भन्ने सिद्धान्त, ती कुराहरूलाई हरेक क्षेत्रमा व्यवहारमा लागू गर्ने प्रयास गर्दा आधा आकाश आधा धरती ढाकेका महिलाहरूको हाम्रो स्तरमा जुन स्तरको जागरण छ, त्यो जागरणलाई हेर्दा कतिपय विकसित देशहरू आश्चर्यचकित हुन्छ। कतिपय ठुला ठुला विकसित भनेका देशहरू अहिले पनि आफ्नो देशको राष्ट्रपति महिला बनाउन तयार छैनन्। तपाईँ हामीले देखेकै छौँ, महिला बनाउन तयार छैन। हाम्रो महिला तर हाम्रो देशमा पनि सामान्य चिन्तन भएका केही मानिसहरू छन् जसले गर्दा जनताकी छोरी भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेका बेला कालो चस्मा लाउनु पर्यो। घाम लागेका बेला कालो चस्मा लाउनु पर्यो। ओहो महारानी भएको हेर भनेर फोटो खिच्यो।
कालो चस्मा लाउँदा तपाईँहरू सबैलाई हुनुहुन्छ कालो चस्मा। महारानी हुनु, महारानी भनेर कालो चस्मा लाउँदा भन्छ। यस्ता पछौटेहरू छन्। कसरी विरोध गर्ने? यो गणतन्त्रको प्रत्येक संस्था हो। राजतन्त्रमा राजा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ, सर्वोच्च संस्था हो। त्यसलाई सम्मान गर्न नसक्ने, जनताको छोराछोरी सर्वोच्च ठाउँमा पुग्यो सम्मान गर्न नसक्ने, के ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चराएर हिँड्थ्यो, प्रधानमन्त्री हुने भनेर हो। त्यस्तै गर्न आयो, के गर्नुहुन्छ? मजदुरका छोराछोरी हुन्छन् प्रधानमन्त्री, किसानका छोराछोरी हुन्छन् प्रधानमन्त्री। हामीले खोजेको गणतन्त्र त्यो हो, हामीले खोजेको लोकतन्त्र त्यो हो। सामन्तका छोराछोरी खोजिकन ल्याएर केही हिँडेका छन् नि बजारतिर यसो निस्किएर, यो चाहियो त्यो चाहियो, हामीलाई सामन्त चाहियो, हामीलाई प्रभु चाहियो, हामीलाई मालिक चाहियो, हामी दास हुन पाऊँ भनेर हिँडेका छन् नि। के हाम्रो आन्दोलन त्यस्तो होइन, दास हुने निवेदन हाल्ने आन्दोलन होइन। हामी समानताको आन्दोलनमा छौँ। त्यस कारण मैले बाख्रा चराएकै हो, गाई चराएकै हो, भैँसी चराएकै हो, गोठालो गरेकै हो, हलो पनि जोतेकै हो, कोदालो पनि खनेकै हो, भात पनि पकाएकै हो, भाँडा पनि माझेकै हो। अनि भाँडा खानु हुँदैन, झुटै खाने। अनि मसिनाका चामल चाहिने, तर खेती गर्न नहुने। मिठो मिठो खाना चाहिने, खेती गर्न नहुने। दुध खानु पर्ने, गाई पाल्न नहुने। यो खालको मेन्टालिटी केही मान्छेहरू, तिनीहरूले जनताका छोराछोरी माथि पुगेको। त शासन गर्नका लागि जन्मे होइन, त हलो जोत्न जन्मिएका, गाई भैँसी चराउन जन्मिएका, खेतबारी गर्न जन्मिएका यिनीहरू किन सरकारमा पुगे? यिनीहरूको मृत्यु। म देशका जनतालाई भन्न चाहन्छु, अब सामन्तवादका दिन गए, सामन्तवादका जरा उखेलिए, सामन्तवाद फालियो, जनताको समय आयो। अब जनताका छोराछोरी नै पालै पालोमाथि पुग्ने हो, विभिन्न जिम्मेवारीमा पुग्ने हो। त्यसै गर्दाखेरि खै हामी एउटा महान यात्रा, राष्ट्रलाई नयाँ ढङ्गले, समाजवाद उन्मुख ढङ्गले, सामाजिक न्याय र समानताको पक्षमा अगाडि बढाउने यस महाअभियानमा लागेका छौँ। र मजदुर वर्ग, सचेत वर्ग, जसको इतिहास मैले भने, जसको इतिहासबाट चेतना, राष्ट्रिय मुक्तिको चेतना, जनमुक्तिको चेतना, यो सबै चेतना, समानताको चेतना जहाँबाट उम्रियो, जहाँबाट हुर्कियो, त्यो वर्गको प्रतिनिधित्व गर्ने तपाईँहरूले सजगतापूर्वक, सक्रियतापूर्वक, सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले यस आन्दोलनको अगुवाई गर्नु वैचारिक। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै अलमलमा आफू पनि नपर्ने, अरूलाई पनि पर्न नदिने, अलमलबाट मुक्त गर्ने साथीहरूलाई यस महाअभियानमा यस काममा लागौँ। यही आग्रह गर्दै तपाईँहरूको यो बेला अत्यन्त सफल रहोस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।